जस्तो a mass of 50 kg is pull up on a rough inclined plane whose inclination to the horizontal plane is 30 degree. एउटा चाहिँ कस्तो रहेछ भने 50 केजी को मासलाई चाहिँ इन्क्लाइन प्लेनमा चाहिँ पुल गर्न थालेको छ हो कि हैन, जसको चाहिँ होराइजन्टल सँग बनाएको जुन इन्क्लिनेसन एंगल छ, होराइजन्टल सँग बनाएको इन्क्लिनेसन एंगल भनेको 30 डिग्री भयो। भनेपछि बाई अ फोर्स अफ 36 केजी भनेको छ, एक्टिङ प्यारलल टु द प्लेन। सो फाइन्ड द कोफिसिएन्ट अफ फ्रिक्सन। अब हामीले यसमा निकाल्नु पर्ने भनेको चाहिँ के हो त भन्दा कोफिसिएन्ट अफ फ्रिक्सन निकाल्नु पर्ने हो। त्यसको लागि अब के गर्ने त, फर्स्टमा अब यो कस्तो हो त, यसले क्वेशनले भने अनुसारको फिगर यो हो कि होइन हेर्नु पर्यो। क्वेशनले भने अनुसारको फिगर यहाँ बनाइएको छ हेर, यो चाहिँ सिटिभिटी 60 सालमा 7 नम्बरमा सोधेको क्वेशन रहेछ यो। अब यो 36 केजी भनेको माथितिर तानेको छ 36 केजीले हैन, यो मेन हैन कि हामीले यो केजीलाई चाहिँ पहिला न्युटनमा कन्भर्ट गर्नु पर्यो। मासलाई वेटमा कन्भर्ट गर्ने भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी जी ले चाहिँ मल्टिप्लाई गर्नु पर्यो। जस्तो 36 छ भने डब्लु निकाल्न त तिमीहरुले जानिहाल्यो नि हैन, डब्लु भने के हुन्छ त भन्दा m * g हुन्छ। अब यो भनेको मास हो, जी को भ्यालु 9.8 राखे पनि भयो 10 राखे पनि भयो। नर्मली हामी 10 राख्दियो भने हामीले क्याल्कुलेसन गर्न सजिलो हुन्छ, किनभने त्यो खासै बिग्रिदैन। 9 र 10 राख्दाखेरि केही नि यस्तो न्युमेरिकलहरुमा चाहिँ जस्तो 36 छ भने 36 * 10 गर्यो हैन, गर्दाखेरि कति हुने भयो त 360 चाहिँ अप्लाइड फोर्स हुने भयो भने। अब वेट को कुरा गरेको छ, वेट पनि तिम्रो 50 केजी दिएको छ, यसलाई पनि m * g गर्दाखेरि कति हुन्छ त 50 * 10 गर्यो भने 500 न्युटन चाहिँ यसको आउँछ। यसलाई चाहिँ हामीले त्यही तरिकाले चाहिँ बुझ्छौं ल। अब यसपछि हेर हामीलाई यो चाहिने कुरा के चाहिन्छ तपाईलाई, कसरी निकाल्ने यसलाई, यो के आइडिया आउँछ हेर त कसैलाई। हामीले तीनटा थ्योरी पढेका थियौं, ती तीनटा थ्योरीबाट चाहिँ के आइडिया आयो, कसैले के शेयरिङ गर्न सक्छौ भने ल भन त। यो हामीले कोएफिसिएन्ट म्यू निकाल्न पर्यो, हामीलाई चाहिएको भनेको म्यू हो। कसरी निकाल्ने होला ल भन त। मोशन अफ इन्क्लाइनेसन प्लेन होला नि सर। मोशन अफ इन्क्लाइन प्लेनको नि यो चाहिँ के छ त भन्दा अब्जेक्टलाई चाहिँ माथितिर तानेको छ, त्यसकारण मुभिङ अप टु द इन्क्लाइन प्लेन भन्ने जुन फर्मुला थियो p = w sin अल्फा प्लस फाइ अपन cos फाइ भन्ने, त्यो हामीले डाइरेक्ट युज गर्न सकिन्छ है। यो 7 मार्क्समा आएको छ, त्यसकारणले गर्दा फर्मुला लगाइदिए केही फरक पर्दैन। 10 मार्क्समा आयो भने चाहिँ जसरी छ जुन तरिकाले डेरिभेसन निकालेका छौं हामी त्यही तरिकाले चाहिँ हैन। अब फोर्सलाई चाहिँ होराइजन्टल रिजल्भ गर्ने अनि फेरि भर्टिकली रिजल्भ गरेर अनि सबै गर्नुपर्छ। तर यहाँ 7 मार्क्समा सोधे भएर हामी सिधै हेर त, जस्तो we know that when the force is applied parallel to the plane then the magnitude of the force, यही भन्यो then the magnitude of the force which can be move the load up भनेको छ नि। यही लोड चाहिँ कतातिर गइरहेछ त माथितिर गइरहेछ। र यही पनि भन्दैमा क्वेशनमै के भनेको छ भने यो चाहिँ माथितिर चाहिँ यसरी एक्ट गरे भन्ने बित्तिकै हाम्रो के हुने भयो त भन्दा रिजल्भ गर्दिने भएको जति फोर्स जति पनि छ त्यसलाई सब रिजल्भ गर्दिने हो। यो माथि भनेको नर्मल रियाक्सन भयो हैन, यो तलतिर आएको भनेको यो के भयो वेट भयो। यसमा पनि के हुने भयो, यो एंगल 30 डिग्री छ भने यो एंगल पनि के हुन जाने भयो 30 डिग्री हुन जान्छ। यो एंगल 30 डिग्री छ भने अब हेर त यतातिर गएको फोर्स भनेको के लाग्छ, यो 36 छ भने यसलाई चाहिँ हामी पहिला सुरुमा चाहिँ cos को टर्ममा जान्छ होला हैन। cos को टर्ममा गइसकेपछि अनि त्यही अनुसार चाहिँ हामी यसलाई अगाडि बढाउँछौं। अब सिधै गर्दिन पाइयो है, हामीले यो फर्मुला लगाइदिसकेपछि यहाँ sin को cos को भनेर हामी के गर्नै परेन। हिजो र अस्ति भनौं न 2 दिनसम्म हामीले यही बारेमा डिस्कस गरेका छौं।
यिनै कुरा हो। यसको लागि फर्मुला भनेको हो कि होइन त, P = W * sin अल्फा प्लस फाइ अपन कस फाइ। यही फर्मुला हो, पढेको सबैलाई याद छ। फोर्स निकाल्ने फर्मुला भनेको यही हो, वेयर P = अप्लाइड फोर्स, अल्फा अल्फा भने नि एंगल अफ इन्क्लिनेसन भयो, फाइ भने नि एंगल अफ फ्रिक्सन भयो। हामीले चाहिँ यसरी चाहिँ गर्न पर्यो। के भयो यहाँ शिवले फोन गरिरहेको छ त, जोइन भएन शिव? ल के छ यहाँ शिव कुमार सफी जोइन भएन? छैन सर, छैन। के समस्या भएछ त त्यसलाई? भएन हैन अहिले त? शिव जोइन भएन तिमी? भयो सर, भयो। त्यो अटोमेटिक हुनुपर्ने के भएछ? ल अब हामी यहाँसम्म पुगेका थियौँ हैन? त्यो भयो भने यसमा चाहिँ के हुने भयो त भन्दा मोसन अथवा व्हेन एन अब्जेक्ट इज मुभ आउट टु द होराइजन के अरे इन्क्लाइन प्लेन, इन्क्लाइन प्लेनमा अब्जेक्ट चाहिँ माथितिर मुभ अप भयो भने त्यो बेलामा अप्लाइड गर्ने फोर्स अथवा पी निकाल्ने फोर्स भनेको चाहिँ P = के हो त भन्दा W sin अल्फा प्लस फाइ अपन कस फाइ हो, वेयर P = अप्लाइड फोर्स भइहाल्यो। अल्फा भनेको एंगल अफ इन्क्लिनेसन र फाइ भनेको के हुन्छ त एंगल अफ फ्रिक्सन। हामी यसरी चाहिँ बुझ्नु पर्यो। त्यसपछि हामी अगाडि जाउँ। देयरफोर अब P भने के हो त? P भनेको त अप्लाइड फोर्स हो। अप्लाइड फोर्स भनेको यहाँ त मास दिएको छ 36 kg मा दिएको छ। फोर्स भनेको जहिले पनि केमा हुनुपर्छ? न्युटनमा हुनुपर्छ। त्यसकारण मैले अघि नै भनिहाले यो 36 kg लाई 10 ले मल्टिप्लाई गरेर कति हुन्छ? 360 न्युटन भयो। बुझ्यो नि हैन? यो 36 लाई 10 ले मल्टिप्लाई गरे 10 यो भनेको मास भयो, यो भनेको के भयो त एक्सेलरेसन ड्यू टु ग्रेभिटी भयो। त्यसैले यो 360 न्युटन भयो अप्लाइड फोर्स P। सिमिलरली यो 50 kg लाई नै हामी केमा कन्भर्ट गर्नु पर्यो त भन्दा वेटमा कन्भर्ट गर्नु। वेट हो नि त यो पनि त वेटको एसआई युनिट के हुन्छ? न्युटन हुन्छ। त्यो भएपछि W = 50 * 10 500 न्युटन भयो। अनि तिम्रो चाहिँ अल्फा कति छ? 30 डिग्री छ। 30 डिग्री भइसकेपछि त्यसको भ्यालु चाहिँ हामी यसलाई राख्न सकिन्छ है त। अब हेर अल्फा = 30 डिग्री भयो अनि फाइ = वाट र म्यु = वाट। हामीले यहाँबाट निकाल्नु पर्ने भनेको हाम्रो दुईवटा कुरा, एउटा फाइ निकाल्न पर्यो, अर्को के निकाल्नु पर्यो त म्यु निकाल्न पर्यो। यो दुईटा निकाल्नको लागि अब हामी के गर्ने त? यसको लागि अब हाम्रो प्रोसेस छ। यही फर्मुलामा लगाएर भ्यालु राख्दिने। अब W को भ्यालु थाहा भइहाल्यो। W को भ्यालु कति आयो? 500 न्युटन आयो हैन? यो 500 न्युटन लगाएर यहाँ लगाएर राख्दियो। त्यसपछि अल्फा कति छ? अल्फा भनेको 30 भयो, यहाँ 30 लगाएर राख्न पाइहाल्यो। त्यसपछि फाइ निकाल। P पनि दिएको छ हेर त, P पनि तिम्रो 360 भयो। यदि भइसकेपछि त यहाँ मात्र के बाँकी रहने भयो? फाइको टर्म बाँकी रहने भयो नि त। फाइको टर्म बाँकी रहने भने यसलाई त हामीले इजिली निकाल्न सकिहालिन्छ। ल यसलाई यसरी गरौँ है त। यहाँ पक्का यहाँ ल अब यसको लागि हेर So putting these all values in P। अब त्यो P को भ्यालु जति सबै लिएर गएर हामी यो भ्यालु फर्मुला राख्दियौँ न। अब उतापट्टिको पेज गयो, यो जस्तो हेर त P भनेको मैले यहाँ त्यही भएर सजिलो हुन्छ यतापट्टि ल्याएर राखेको छु। P भनेको कति हो त 360 न्युटन भयो हैन? यो 360 न्युटन ल्याएर हामीले हो यो ठाउँमा भ्यालु पुट गर्दिने। त्यसै W भनेको कति छ? 500 न्युटन। यो 500 न्युटन यहाँ लगाएर चाहिँ पुट गर्दियौँ।
त्यसपछि साइन अल्फा अल्फा भनेको तिम्रो कति छ 30 डिग्री छ यहाँ भ्यालु पुट गर्दियौ भनेपछि अब हामीले यहाँबाट त फाइ निकाल्न सकिन्छ होला अब त फाइ निकाल्नको लागि हामीले के गर्ने अब भ्यालु पुट गरिदिने 360 न्युटन इज इक्वल टु बुझ है 500 इन्टु साइन 30 प्लस फाइ अपन कस फाइ भयो अब हेर त अब यो साइन 30 प्लस फाइ को भ्यालु त हामी कसरी निकाल्ने होला यो यसको भ्यालु कसरी निकाल्ने होला के आइडिया अस्ति लेखाउनु भएको थियो नि चेन्ज गरेर त्यो त sin a plus b को छ हो गुड अस्ति त्यो चेन्ज गराएर चाहिँ यस्तो मनोज त्यो चेन्ज गराउने भनेको तिम्रो 90 डिग्री हैन अनि त्यसपछि 180 डिग्री 270 डिग्री 360 भयो भने मात्रै चेन्ज गर्ने हो हैन यस्तो 30 प्लस 5 मा चेन्ज गर्ने हैन यस्तो आयो भने यो भनेको sin a plus b को फर्मुला लगाउने sin a plus b को फर्मुला के हो sin a into cos b plus cos a into sin oh good sin a into cos b हैन अनि sin a into cos b plus cos a into sin प्लस भयो हैन cos भएको भए माइनस हुन्थ्यो अनि sin भएको भएर अब यसपछि के गर्ने त यसलाई cos a into sin b हो यो अनुसार चाहिँ हामी ठ्याक्कै यही फर्मुला अब हामी यहाँ चाहिँ कस्तो a भनेको कति राख्ने a को ठाउँमा हामी 30 राख्दिने यो 30 राख्दिने b को ठाउँमा हामी के राख्दिन्छौँ त 5 राख्दिन्छौँ भनेपछि sin 30 into cos 5 plus cos 30 into sin 5 भनेर यसरी चाहिँ हाम्रो आउने अब हेर अब यसलाई चाहिँ मैले सजिलो लागि के गर्ने यो 360 न्युटनलाई सिधै तल 500 ले लर डिवाइड गर्दिए ल त्यही फर्मुला भयो sin 30 plus 5 is equal to कति हो यो भनेको 360 हैन तिम्रो 360 डिवाइड बाइ 500 भनेको कति आउँदो रहेछ 0.72 आयो हैन त्यसपछि यसले क्रस मल्टिप्लाई गर्दिएको बुझे नि त हो यो 0.72 ले cos 5 लाई मल्टिप्लाई गरे अब यतापटि त केही छैन 1 छ त्यसकारण 0.72 into cos 5 भयो भनेको sin 30 into cos 5 plus cos 30 into sin 5 is equal to 0.72 cos 5 भनेर यसरी हामी चाहिँ लेख्न सक्यो के छ यहाँसम्म त बुझ्या हो नि हैन कसैलाई केही कन्फ्युजन छ भने भन है यहाँसम्म किनभने यो लगभग आउने क्वेशनहरु हो यो स्योर क्वेशनहरु हुने यहाँबाट आउने भनेको यस्तै खाले क्वेशन सधैं सोधेको छ कहिले छुट्दैन यो त्यसकारण एकदम बुझेर जाने हो ल अब हेर sin 30 को भ्यालु कति हो यतिकै लेन्थ चाहिँ sin 30 भने 0.5 हो किन sin 30 भनेको 0.5 भयो cos 5 एजिटी सधैं छ यो जस्ताको जस्तै भयो फेरि cos 30 को भ्यालु भने क्याल्कुलेटर युज गरे भने के हुन्छ 0.866 आउँछ अनि sin 5 प्लस 0.72 अनि cos 5 हुन्छ तिमीहरुसँग अब अर्को तरिकाले गर्दा पनि हुन्छ है यो जस्तो योलाई sin 30 भनेको 1/2 यतापट्टि हुन्छ अनि यतापट्टि चाहिँ के हुन्छ √3/2 हुन्छ हो किन अनि √3/2 अनि त्यसपछि तिम्रो sin 5 क्याल्कुलेटर चाहिँ लास्टमा युज गर्ने तरिकाले तिमीले गर्दा पनि केही फरक पर्दैन यसलाई यो cos 5 हो इज इक्वल टु र अनि यो 2 चाहिँ यतापट्टि लैदिने 0.272 लाई 2 ले मल्टिप्लाई गर्दिएर अनि गरे पनि हुन्छ तर क्याल्कुलेटर हामीसँग भइहाल्छ त्यो भइसकेपछि सुरुमै गर्दिने ढुक्क हो अब हेर अब के गर्यो भने sin को टर्मलाई एक ठाउँमा लैजाऊ cos को टर्मलाई एक ठाउँमा लैजाऊ यो स्टेपमा जस्तो sin 5 को टर्म भनेको यति हो कि हैन त sin 5 को टर्म भनेको यति हो भने अब तिम्रो चाहिँ फेरि cos 5 को टर्म भने त हो यो हो कि नै cos 5 भनेको यो हो फेरि cos 5 भनेको यति हो कि नै यो त्यसकारण यो cos 5 र यो cos 5 लाई मात्र के गर्ने त एक ठाउँमा लाने
अनि बाँकी रहेको टर्म चाहिँ के हुन्छ त फेरि उही नै भइहाल्छ। अनि यतापट्टि बाँकी रहने भनेको के हो त 0.866 इन्टु साइन बाई इज इक्वल टु यो पछाडि जाँदाखेरि के हुने भयो त माइनस हुने भयो, त्यसकारण 0.5 माइनस भयो, कमन आयो cos फाइ। अब 0.72 मा 0.5 लाई चाहिँ हामीले इक्वल टु गर्दाखेरि कति आउँछ होला भन? 0.22 आउने होला पक्कै। 0.22 cos फाइ भनेर आउँछ। यो भएपछि त अब साइन बाई कस भनेको के हो त्यो छुट्टामा लगाइदिने। ल यो भनेको यो हो 0.22 cos फाइ। ल के छ यो पेजमा नबुझ्ने केही छ भने सोध त, अगाडि जानुभन्दा अगाडि। कसैलाई केही कन्फ्युजन छ? तिमीहरू बोलेन भने कन्फ्युजन छैन भने बुझ्नुपर्छ है। ल त्यसो हो भने अब हेर, अब यसपछि साइन बाई कस भनेको के भयो? tan फाइ भयो। tan फाइ भनेको 0.22 अपन 0.866 यो गर्दाखेरि 0.225 भनेर यसरी चाहिँ हाम्रो एन्सर tan फाइको टर्ममा हामीले निकाल्यौँ है। त्यसो भने फाइ मात्र निकाल्दाखेरि के गर्न सकिँदो रहेछ त हेर त। फाइ मात्र निकाल्दाखेरि फाइ भनेको tan इन्भर्स 0.254 को यसलाई क्यालकुलेसन अथवा क्यालकुलेटरमा तिमीले दबायो भने कति आउँछ? 14.25 डिग्री चाहिँ फाइ आउँदो रहेछ। फाइ भने के हो? एंगल अफ फ्रिक्सन, बुझ्यो नि? फाइ भने हामीले यहाँ चाहिँ के जना हौ त? फाइ भनेको एंगल अफ फ्रिक्सन भनेर जना हौ। अनि अर्को फर्मुला हुन्छ बट, हामीलाई थाहा नि हैन म्यु भने त के हो त भन्दा tan म्यु भने त tan फाइ हो। त्यसो भने हामीलाई अर्को क्वेशन निकाल भनेको नि के हो त भन्दा कोएफिसिएन्ट अफ फ्रिक्सन निकाल भनेको हैन। एउटा चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन पनि निकाल भनेको थियो। त्यही भएर त्यो निकाल्नलाई चाहिँ हाम्रो फर्मुला लगाइदिउँ। tan फाइ भयो। tan फाइ को ठाउँमा लगाएर 14.25 राख्दाखेरि 0.254 भनेर यसरी एन्सर आउँछ। ल यो एकदमै इम्पोर्टेन्ट क्वेशन हो। यो एक्जाममा धेरै पटक सोधेको क्वेशन। यस्तै खाले क्वेशन पटक पटक सोधेको छ। मात्र तिमीहरूलाई चाहिँ मान चाहिँ चेन्ज गराउने हैन, भ्यालु चाहिँ फरक हुन्छ। नत्र प्रोसेस सेम यही तरिकाले धेरैचोटि लगभग तिमीहरूले ओरिजिनलमा हेर्छौ भने यो 6-7 चोटिसम्म भेट्छौ होला। यो क्वेशन धेरै इम्पोर्टेन्ट छ, त्यसकारण यसलाई राम्रोसँग फोकस गर्नु है त। ल अब यसपछि यो क्वेशन हेर त, यो माथिको क्वेशन एकचोटि पढ त। यो कहीं हामी गरिएन यस्तो। यो डिटरमाइन द मैक्सिमम फोर्स रिक्वायर्ड टू कीप द बॉडी of weight W in equilibrium lying on a rough plane inclined at an angle alpha. The force is acting along the inclined plane or यति भनेर क्वेशन आएको है। यो मैले यो चाहिँ पछि थप्दिएको तिमीहरूलाई। यो तिमीहरूले यो हेर्ने बित्तिकै बुझ्छौ भनेर। कुन चाहिँ हामीले गरियो गरिएन यो ल भन? भर्खर गरे। यो भन्दा अगाडि गरियो हामीले, हिजो डेरिभेसन गरियो। यो त मोसनमा छ। जस्तो यहाँ के भन्यो भने मैक्सिमम फोर्स रिक्वायर्ड टू कीप द बॉडी अफ वेट W इन इक्विलिब्रियम लाइङ अन द रफ इन्क्लाइन प्लेन। इन्क्लाइन प्लेन को एंगल कति दिएको छ? अल्फा दिएको छ। द फोर्स इज एक्ट अलोङ द इन्क्लाइन प्लेन। यहाँ हेर हो, यो लास्टको ल्याङ्ग्वेज बुझ्नु पर्यो। यस्तो इन्क्लाइन प्लेन यो हो, यसमा चाहिँ तिम्रो के गरेछ? अल्फा दिएको। द फोर्स इज एक्टिङ अलोङ द इन्क्लाइन प्लेन। फोर्स कतातिर लाग्छ? इन्क्लाइन प्लेन को माथितिर लाग्छ, अलोङ तिर यतातिर लाग्छ भने डाउनवर्ड भने हैन नि। अलोङ भनेको अर्थ के हो भने मोसन अफ एन इन्क्लाइन प्लेन भनेको। यो 2061 सालमा 10 नम्बरमा सोधेको क्वेशन हो। यसको एन्सर हामीले हिजै निकालिसकेका छौं। कुन हो एन्सर थाहा? यो एन्सर हेर। मोसन अफ
हो यो मोसन डाउन यो हो मोसन अप वाला मोसन डाउन हो यो हामीले अस्ति गराएको थियौँ नि यो हो यही तिमीहरूले सबै लेखिसकेका छैन यो त त्यो क्वेसन सोध्यो भने यही गरिदिने यो थ्योरी त्यसले सोधेको भनेको के हो ठ्याक्कै अल्फा एङ्गल देखा हो कि होइन एङ्गल अल्फा भनेर दिइसकेको छ त्यो भइसकेपछि तिमीहरूले त्यो क्वेसन आउने बित्तिकै सर्लक्कै यसलाई चाहिँ केस फर्स्ट केस सेकेन्ड र केस थर्डसम्म चाहिँ यो डेरिभेसन गर भनेर आएको है मैले चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ बनाएको थिएँ त्यस कारणले गर्दा त्यतातिर गएँ ल अब यसपछि अर्को क्वेसन हेर यो लास्टको क्वेसन अ बडी रेस्टिङ अन अ रफ होराइजन्टल प्लेन required a pull of 24 Newton incline at the 30 degree to the plane just to move it. It was also found that the push of 30 Newton at the 30 degree to the plane was just enough to cause the motion of impact. Make the calculation for the weight of the body and coefficient of friction. के छ यो क्वेशन कतै देखेको क्वेशन हो यो भोलि गर्नु हजुर यही रिलेटिभ भोलि गर्नु हिजो भन न हिजो हिजो त्यही हामीले ठ्याक्कै हिजो गरेको क्वेसन हिजो हामीले चाहिँ के गरेर राखेको थियौँ त्यहाँ 18 न्युटन र 22 न्युटन थियो हो कि होइन तिमीहरूले अब त्यो केही गर्नु परेन त्यो जुन 24 हिजोकोमा चाहिँ 18 न्युटन भनेको ठाउँमा 24 न्युटन राखिदिने होइन अनि त्यसपछि हो यहाँनिर 30 न्युटन जुन एक दिएको छ त्यो हिजो कति थियो 22 न्युटन थियो एङ्गल त सेम थियो होला 30 नै थियो होला हो हिजो जसरी गरिएको थियो त्यसलाई त्यसरी नै गर ल र मैले तिमीहरूलाई यहाँ स्लाइडमा बनाएको भने चाहिँ यति हो अब यसपछि चाहिँ मैले अब व्हाइट बोर्ड युज गर्छु है त यो न्युमेरिकललाई चाहिँ स्लाइडमा बनाउने अलिक समस्या हुँदो रहेछ कि भाइ यसलाई आज पनि हाल्नु युट्युबमा हजुर हजुर आजको क्लासमा हालिदिनुहुन्छ मैले राखिदिरहेको छु क्यारे खै तिमीहरू हेर्दै हेर्दैन आज अलिक पछि जोइन्ट भएको छ त्यसैले सोधेको ल ठिकै छ सर डाउनलोड हुन्छ नि क्या त्यो हुन्छ हालेर हुन्छ फुल स्क्रिन गरौँ है त उल्टो देखियो कि सुल्टो देखियो उल्टो देखियो है उल्टे दे ल अब व्हाइट बोर्ड सुरु गरौँ है त अब हुन त नबोल है आउने क्वेसन जस्तो चाहिँ हामीले यहाँ डिस्कस गरिसकेका छौँ है तैपनि अब हेर त पर ल एउटा क्वेसन मैले दिन्छु हैन यो हामीले ल गरिसकेका छौँ होला यो हिजो गरेको क्वेसन सुरुमा गरेको थियौँ नि हामीले अ बडी रेस्टिङ अन अ रफ होराइजन्टल प्लेन रिक्वायर्ड अ पुल अफ 24 न्युटन इन्क्लाइन एट 30 डिग्री अनि त्यो हामीले हिजो गरिएनौ मलाई भन त एकजनाले a body resting on a rough horizontal plane required a pull of 24 Newton inclined at 30 degree to the plane just to move it. It was also found that the push of 30 Newton at the 30 degree to the plane was just enough to cause the motion to impede. Make the calculation.
गरे हैन है। अघिको चाहिँ हाम्रो के भयो त इन्क्लाइन प्लेन वालाको कुरा गरियो हैन। ल त्यसो भने एउटा क्वेशन लेखा त तिमीहरुले म लेखाइदिन्छु यहाँ कपीमा सार है। अब यसको चाहिँ नोट हुँदैन। यो सिटिबिटी 2069 मा आएको क्वेशन रहेछ। ल अ बडी टिपोट गर है। अ बडी अफ वेट a body of weight 300 Newton is lying, L-Y-I-N-G, lying on a rough horizontal plane having a coefficient of friction having a coefficient of friction 0.3. Find the magnitude of force find the magnitude of force which can move the body if the force acts at an angle of 25 degree with horizontal यो क्वेशन तिमीहरुलाई सोधियो सिटिभिटी को 69 सालमा आएको क्वेशन रहेछ। यो सिटिभिटी को 69 सालमा यो 10 मार्क्स मा आएको क्वेशन रहेछ। ल हेर त ल यति क्वेशन सोध्यो। सजिलो क्वेशन छ यो। ल क्वेशन सारिसक्यो त अनि त्यसपछि यसको बारेमा हामी डिस्कस गरौँला। बहुत छ सर। सारिसक्यो? हजुर। ल अब हेर त 10 मार्क्स मा क्वेशन सोध्यो भन्नुको मतलब हामीले डाइरेक्ट फर्मुला युज गर्न चाहिँ पाइदैन है। जस्तो मैले अघि पनि भने तिमीलाई 6 मार्क्स मा 7 मार्क्स मा सोध्यो भने हामी सिधै फाइन्ड द म्याग्निट्युड अफ द फोर्स भनेको छ। फोर्स को चाहिँ हामी फर्मुला लगाइदिने जे हुन्थ्यो त्यो फर्मुला लगाउँछौं, हामी छोड्दिन्छौं। तर अब यहाँ तिमीलाई 10 मार्क्स मा सोध्यो भनेको अर्थ के हो भने तिमीले चाहिँ होराइजन्टल कम्पोनेन्ट पनि निकाल र भर्टिकल कम्पोनेन्ट पनि निकाल अनि होराइजन्टल र भर्टिकल दुवै कम्पोनेन्ट निकालिसकेपछि सल्भ गर भनेर क्वेशन दिएको हो। यो हामीले यसरी बुझ्नु पर्छ। अब यो क्वेशन एक्चुअली म क्वेशन भन्छु अनि त्यसपछि यो व्हाइट बोर्डमा मेट्छु अनि त्यही अनुसार तिमीलाई म हिन्ट्स दिन्छु अनि तिमीले अरु गर्ने है त। जस्तो बडीको वेट कति रहेछ 300 न्यूटन छ अनि लाइन अन अ रफ होराइजन्टल प्लेन मा चाहिँ यसरी बसिरहेको रहेछ। यो होराइजन्टल प्लेन हो हैन। बडीको मास चाहिँ यसको कति छ त भन्दा 300 न्यूटन छ। यो डाउनवार्ड कति भयो 300 न्यूटन भयो।
तल डाउन आउने बित्तिकै माथि पनि के हुन्छ रियाक्सन हुने हो। अब के भनेको छ फोर्स त यसरी लाग्ने हो हैन, किनभने जुनसुकै अब्जेक्टको लागि पनि के हुन्छ भने चारवटा फोर्स चाहिँ लागिहाल्छ। मैले पटक पटक तिमीलाई भनिरहेको कुरा हो। एउटा भनेको डाउनवर्ड फोर्स हो, वेट हो, अर्को भनेको नर्मल रियाक्सन एन अथवा आर ले लेख्छौ, अनि यतापट्टि भनेको अप्लाइड भएको फोर्स हो, यतापट्टि भनेको के हुन्छ त फ्रिक्सनल फोर्स हुन्छ। त्यसकारण र यहाँ चाहिँ यहाँ कोएफिसिएन्ट अफ फ्रिक्सन तिमीलाई म्यू कति दिएको छ 0.3 भनेर म्यू दिएको छ। अनि फाइन्ड द मैग्निट्युड अफ द फोर्स व्हिच क्यान मुभ द बडी इफ द फोर्स एट एन एंगल अफ 25 डिग्री हो। यहाँबाट चाहिँ 25 डिग्रीको एंगल बनायो भन्छ र इजी सजिलो हो। एकचोटि हेर है त, मैले इलास्ट्रेट दिएँ। अब फिगर अलि क्लियर हुने तरिकाले फिगर बनाइदिन्छु तिमीहरूलाई। जस्तो यो के भयो होराइजन्टल प्लेन। यो होराइजन्टल प्लेन हो भने अब यसमा चाहिँ के छ त बडी छ। यो बडी भने बित्तिकै यसमा लाग्ने दुईटा फोर्स, एउटा वेट, यो भनेको नर्मल रियाक्सनलाई हामीले यहाँले डिनोट गर्ने गरेका हौं, त्यही भएर यहाँ नै हो। अब यहाँ हेर त फ्रिक्सनल फोर्स यतातिर लाग्यो भने यससँग लाग्ने फोर्स भनेको अप्लाइड फोर्स हो। तर क्वेशनले के भनेको छ हो योसँग 25 डिग्रीको एंगल बनाएर यो अब्जेक्टलाई चाहिँ तानेको छ भने 25 डिग्रीको एंगल बनायो र अब्जेक्टलाई तान्यो। यो वेट तिमीलाई दिएको छ 300 न्यूटन। त्यसैले हो यो p को भ्यालु कति हो भन्छ के, जहाँ म्यू को भ्यालु कति दिएको छ हामीलाई 0.3 दिएको छ। कसरी गर्ने होला यसलाई ल भन, ल भन त। फोर्स इक्वल टु p cos 25। गुड। पहिला सुरुमा हामी यसलाई के गर्ने होराइजन्टली चाहिँ रिजल्भ गरिदिने। होराइजन्टली रिजल्भ गरिसकेपछि त्यसपछि के गरिदिने त भर्टिकली रिजल्भ गरिदिने। अनि दुईवटाको चाहिँ के आउँछ त दुईटा इक्वेसनबाट हामीले निकाल्दिने है त। ल यो मैले हिन्ट्स जस्तो दिए है त, तिमीहरुले यो पुरै कम्प्लिट चाहिँ तिमीहरु आफू लेख्नु। हिन्ट्स भनेको अर्थ यहाँ ल्याङ्ग्वेज नलेखिकन दिने कुरा हो है। जस्तो यहाँ दिएको भनेको W भने कति छ 300 न्यूटन, म्यू कोएफिसिएन्ट अफ फ्रिक्सन भनेर लेख्नु है आफूले चाहिँ कार्डमा लेख्दा 0.3 भयो। अनि एंगल अफ इन्क्लिनेसन, एंगल अफ इन्क्लिनेसनलाई जहिले पनि डिनोट गर्ने भनेको अल्फा सरी कति 25 डिग्री हो। त्यसो भने एउटा ल्याङ्ग्वेज चाहिँ लेख्दियौ, जस्तो if P be the magnitude of the force which can move the body and F be the force of friction। यो हामीले मानेको है, यो F be the force of friction। P लाई के भन्यौ मैग्निट्युड अफ द फोर्स भन्यौ है, P लाई मैग्निट्युड अफ द फोर्स भन्यौ र F लाई हामीले फोर्स अफ फ्रिक्सन भन्यौ भने अब रिजल्भिङ द फोर्स होराइजन्टल पहिलो हाम्रो काम भनेको के हो त भन्दा रिजल्भिङ द फोर्स होराइजन्टली। फोर्सलाई हामी होराइजन्टली रिजल्भ गर्दिने। ल भन त होराइजन्टल रिजल्भ गर्ने भनेको मतलब के हो भन्दा योसँग प्यारलल हुने गरी कुन कुन छ त, अथवा जमिनको सतहसँग प्यारलल हुने गरी भाका फोर्सहरु सबैलाई हामीले होराइजन्टल रिजल्भ गर्दिने। जमिनको सतहसँग प्यारलल हुनेको एउटा यो F हो कि नि यतापट्टिको,
ध्यान दियो है। यो फ्रिक्सनल फोर्स भनेको यतापट्टि अपोजिट डिरेक्सनमा आएको यति एउटा हो, अर्को छ र छैन? हो सर। भनेपछि यो केसँग ब्यालेन्स हुन्छ त? p cos हो, यतापट्टि जाने भनेको यो p cos 25, माथि भर्टिकली जाने भनेको चाहिँ p sin 25 हुन्छ यो हामी बिर्सिनु हुँदैन। यस्तो आउने बित्तिकै यतापट्टि त्यसोमा होराइजन्टली रिजल्भ हुने भनेको p cos 25, भर्टिकली रिजल्भ हुने भनेको p sin 25 हो। त्यसकारण यसको ठ्याक्क अपोजिट यसलाई के ब्यालेन्स गर्ने मतलब p cos 25 यसलाई इक्वेसन 1 मान्थ्यौ। अथवा यसलाई अझै हामी चाहिँ p को भ्यालु चाहिँ न्यू भनेर हाल्दै पनि हुन्छ। अब अहिलेलाई चाहिँ मात्र रिजल्भ गर्ने काम गरौँ अनि पछि गरौँला क्याल्कुलेसन हैन। त्यसपछि सिमिलरली लेख यहाँ, सिमिलरली रिजल्भिङ फोर्स भर्टिकली रिजल्भ गर्दाखेरि के हुन्छ होला ल मलाई भन त? भर्टिकली रिजल्भ गर्दाखेरि हो यो W minus P cosine 25 हो, यो माथिसँग प्यारलल भागेर गएको जति सबै फोर्स र यो तल आएको फोर्स इक्वल हुन्छ। जहिले पनि बुझ्नी हेर, माथितिर गएको भनेको एउटा नर्मल यान भयो, अर्को के भयो p sin 25। त्यसकारण हामी त्यो केसँग इक्वल हुन्छ त? यसको डाउनवार्डसँग। ल हेर यो माथितिर गएको यान, अर्को माथितिर गएको भनेको के भयो p sin 25 भयो, अरु माथितिर गएन नि यति दुईटा फोर्स हो। अनि डाउनवार्ड आएको फोर्स भनेको वेट मात्रै हो हैन त? यो वेटले यो दुईटाको समलाई चाहिँ के गर्दिन्छ त? ब्यालेन्स गर्दिन्छ। यो वेटले यो दुईटाको समलाई ब्यालेन्स गर्दिन्छ। त्यसकारण हामी के लेख्न सकिन्छ भने W = 300 न्यूटन हो। यो भनेको के हो त? n + p sin 25 हो। लेख्न सकिएन यो? W बराबर के भयो त? n + p sin 25। अब यसो भने यसलाई इक्वेसन नम्बर 2 मान्दियो। र हो यहाँनिर एउटा स्टेप चाहिँ मैले यहाँ अहिले छोडिदिए थिएँ हैन। अब अहिले हेर यो स्टेप अल्टिमा रिजल्भ गर्नलाई मैले सिकाउनलाई हो। गुड। यो याद भनेको के हो त भन्दा म्यु n = p cos 25 हो। यसलाई इक्वेसन नम्बर 1 मान। अब हेर हो यसबाट n को भ्यालु निकाल्दै यतिबाट n को भ्यालु निकाल्दाखेरि कति आउने हो? n = 300 - p sin 25। यो n को भ्यालु लिएर गएर यसमा लहर राख्दियौ, सकिदैन? त्यसपछि त हाम्रो आन्सर त आइहाल्यो त। ल हेर त। सो putting the value of n in equation 1, equation 1 मा लहर n को भ्यालु राख्दियौ। म्यु भनेको कति छ? 0.2 हो कि हैन? म्यु भनेको 0.2, n भनेको कति आयो? 300 - p sin 25 = यो कति छ त? p cos 25। ल अब त मैले गर्न पर्छ र अब ल भन त, यति गर्दैछ मैले गर्न पर्छ पर्दैन? अब p को भ्यालु निकाल्न सकिहाल्छ। sin 25 को भ्यालु क्याल्कुलेटर दबाउ, यसको क्याल्कुलेटर दबाउ, बाँकी रहेको p आउँछ। होइन म अर्को तरिकाले गर्छु भन्छौ भने पनि यो sin 25 / cos 25 गरेर चाहिँ tan 25 मा लिएर गएर अनि क्याल्कुलेसन गर्दियौ, यो भइहाल्छ। ल त्यसो भने आजलाई हामी यति गरौँ हैन। अब मेरो फर्स्ट सेमेस्टर अनि क्लास छ 7:30 बजेबाट। त्यसकारणले आज लाइनको कारणले गर्दा तिमीलाई अलिकति 10 मिनेट जति चाहिँ समस्या भयो हैन।